आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म लालकुमार मोक्तान। राष्ट्रिय कृषक समूह महासंघ नेपालले विभिन्न स्थानहरूमा, विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा आर्थिक विपन्न किसानहरूको लागि अझ आर्थिक रूपमा र शिक्षा दीक्षाको हिसाबमा पनि पिछडिएका वर्गहरूमाझ विभिन्न कार्यक्रमहरू लिएर गइरहेको छ। यद्यपि राष्ट्रिय कृषक समूह महासंघ नेपालको अभियान यो हो कि नेपालमा रहेका विपन्न वर्गहरूलाई आर्थिक रूपमा कसरी माथि उकास्न सकिन्छ, दूरदराजमा रहेका किसानहरूलाई कसरी व्यावसायिक खेतीमा, व्यावसायिक कृषितर्फ कसरी ध्यान आकृष्ट बनाउन सकिन्छ। यो अभियान राष्ट्रिय कृषक समूह महासंघ नेपालले निरन्तर यसलाई देशव्यापी रूपमा लैजाने प्रयासमा छ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल। आज हामी राष्ट्रिय कृषक समूह महासंघ नेपालको गतिविधिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। तिनै विषयमा आधारित रहेर आजको श्रृङ्खलामा कुराकानी पनि गर्ने नै छौँ। तर कार्यक्रमको शुभारम्भमा एक रिपोर्ट। दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 10 स्थित बडरे रैले गाउँमा आइपुगेका छौँ। राष्ट्रिय कृषक समूह महासंघ नेपालको सहयोगमा यहाँका दलित बस्तीमा ठुलो मात्रामा व्यावसायिक सामूहिक खेती सुरु गर्न लागेका छन्। हामी यो सहयोगले चाहिँ के अरे घर खेती चलाउनलाई पुग्ने तरिकाले हामी गर्छौँ। जुन दलित बस्तीमा एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि, दलित बस्तीलाई अगाडि बढाउनको लागि जुन खालको प्रोग्रामहरू ल्याएर हामीलाई यहाँ यो जुन बिउ राख्ने एउटा टँडेलो दिएर हामीलाई यो एउटा सहयोग गर्नुभएको छ र हामी यो 32 घर धुरीलाई चाहिँ उहाँहरूले अझ पनि सहयोग गर्ने जुन कुराहरू अगाडि बढाउनु भएको छ, त्यसलाई चाहिँ हामी साथमा साथ गर्दै हामी यो बिरुवाहरूलाई राम्रोसँग उमारेर यो जुन नमुना टँडेलोमा हामी अहिले बिउ राख्दैछौँ, यो नमुना टँडेलोबाट चाहिँ हामी राम्रो बिउ उत्पादन गरेर हामीले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउने छौँ भन्ने एउटा आशा छ। यो ठाउँमा करिब 32 घरधुरी दलित बस्तीको समुदाय छ। यो समुदायलाई लक्षित गरेर यो समुदायको महिलाहरूलाई अगाडि बढाउनको लागि राष्ट्रिय कृषक महासंघ नेपालले सृजनशील महिला कृषक समूह गठन गरेर जुन किसिमको योजना ल्याएको छ, यहाँको दलित समुदायका महिलालाई माथि उठाउनको लागि, जसको लागि राष्ट्रिय कृषक महासंघ जिल्ला सिन्धुपाल्चोक पनि सक्रियपूर्वक लागि परेको छ। हामीले चाहिँ दलित बस्तीमा काम गर्ने सिलसिलामा हाम्रा विभिन्न समूहहरू छन्। राष्ट्रिय कृषक समूह महासंघको जिल्लामा रहेका विभिन्न समूहहरू हुँदाहुँदै पनि हामीले यो 32 घर दलित बस्तीमा चाहिँ यो कार्यक्रमलाई छनौट गऱ्यौँ। किन यहाँ छनौट गऱ्यौँ भन्दा यहाँका दलित बस्तीहरूको आम्दानीको स्तर न्यून रहेको, अनि यो सुक्खा ठाउँ रहेको, अनि उहाँहरूको चाहिँ आफ्ना बालबच्चाहरू पढाउने कार्यहरूमा अलिकति कठिनाइ भएको हुनाले हामीले राष्ट्रिय कृषक समूह महासंघ केन्द्र र जिल्ला मिलेर यहाँको यो दलित बस्ती, जस्तै सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बडरे र यो ठाउँलाई ठ्याक्कै रयले भन्छ, यो रयलेको दमै नेपाली बस्तीमै हामीले किन ल्यायौँ भन्दा उहाँहरूको आय स्तरलाई अगाडि बढाउनको निम्ति व्यावसायिक कृषिमा आत्मनिर्भर बनाउनको लागि जुन अभियान अघि सारेको छ, पानीको अभावका बीचमा पनि यो ठाउँका महिलाहरूलाई जुन हात धुँदाखेरि, जुन खाना खाइसकेपछि हात पखाल्दाखेरि निस्किने फोहोर पानीहरू प्रयोग गरेर यहाँ प्याजको 50,000 बेर्ना उत्पादन हुँदैछ, जसको लागि जुन दलित समुदाय लक्षित, विशेष गरेर पिछडिएका समुदायका मानिसहरूलाई हरेक तौरबाट, आर्थिक तौरबाट माथि उकास्नको निम्ति राष्ट्रिय कृषक समूह महासंघ नेपालले विशेष भूमिका निर्वाह गर्दै आएको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल चाहिँ विशेष गरी सीमान्त महिला, भूमिहीन र साना किसानहरूको पक्षमा वकालत गर्ने एउटा नागरिक सङ्गठन भएको हुनाले हामीले जुन किसिमको यो कृषिका गतिविधिहरू
चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यो अलि हाम्रा चाहिँ जुन लक्षित समूह भन्छौँ नि त्यो लक्षित समूहलाई टार्गेट गरेर हामीले सञ्चालन गर्ने गर्छौँ। त्यसो गर्दाखेरि विशेष गरी दलित होइन भूमिहीन यो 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 तहका चाहिँ किसानहरूलाई जसको चाहिँ आफ्नो जग्गा जमिन छैन, भइहाल्यो भने रुखो पाखो छ, उनीहरूको आफ्नो किसिमको चाहिँ कृषिमा पहुँच बढेको छैन, त्यस्ताहरूको लागि चाहिँ कसरी कृषिमा पहुँच बढाउने र उहाँहरूलाई अहिले भएको आफ्नो रुखो पाखो जमिनलाई प्रयोग गरेर जीविका चलाउने तहमा कसरी लाने भन्ने तहमा हामीले अलिकति चाहिँ काम गर्ने गर्छौँ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 10मा जस्तै थुप्रै किसिमका गतिविधि थुप्रै जिल्लाहरूमा सञ्चालन गर्दै आइरहेको छ। यस्ता गतिविधिले आर्थिक रूपमा माथि उकास्नको लागि आर्थिक विपन्न दलित समुदायहरूको लागि टेवा मिलेको छ। कृषि टेलिभिजनका लागि लालकुमार मोक्तान, इन्द्रावती गाउँपालिका 10, सिन्धुपाल्चोक। पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। दर्शकवृन्द, हामी काम गर्दा गर्दै शिरको टोपी फाटेको थाहा नहुनेहरूको आवाज बोल्छौँ कार्यक्रम हेलो किसानमा। काम गर्दा गर्दै पसिनाले लुस्रुकै भिजेर शरीरका कपडा फाटेको थाहा नहुनेहरूको दूरदराजका किसानहरूको आवाजलाई यस कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। आजको श्रृङ्खलामा नेपाल राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अध्यक्ष नवराज बस्नेतसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रम हेलो किसानमा। सन्चै हुनुहुन्छ? एकदम सन्चै छ। के छ पछिल्लो समय यो चाडबाडको मौसम छ है? हजुर। हामी दसैँलाई भर्खरै बिदाई गरेको छ, अब तिहार नजिकिँदैछ, के हुँदैछ तपाईँको? अब दसैँ यसपालि अब कोभिडले गर्दाखेरि विषम परिस्थितिका बावजुद पनि सामान्य ढङ्गले अब चाहिँ नेपाल सरकारले जुन निर्देशन जारी गरे अनुसार त्यसैलाई पालना गर्दै दसैँ मनाउने काम भयो। त्यति धेरै हौसलाका साथ भन्दा पनि अब दसैँ मनाइयो भन्ने हिसाबले हामीले दसैँ मनायौँ र विशेष गरी दसैँ मनाइरहँदाखेरि पनि यो वर्ष धेरै किसानहरूको चाहिँ जस्तै अब बाली थन्क्याउने बेला पनि अब भएको हुनाले अहिले हामी किसानको तर्फबाट भन्दाखेरि दसैँ होस् तिहार होस्, हिजो दसैँको समयमा पनि किसानहरू धान थन्क्याउने बाली थन्क्याउनेमा व्यस्त थिए र अहिले यो तिहारको सन्दर्भमा पनि अहिले पनि दसैँमा जस्तै गरी यो धान थन्क्याउने होइन, त्यसपछि गेडागुडीहरू विभिन्न हुन्छ नि त बालीहरू, त्यसलाई चाहिँ भित्र्याउने क्रममै छौँ। त्यसो हुनाले खासै किसानलाई दसैँ आयो तिहार आयो भन्दा पनि आफ्नो व्यवसायलाई कसरी राम्रो ढङ्गले थन्क्याउने, त्यसलाई चाहिँ संरक्षण गर्ने भन्ने चिन्ताका बावजुद नै अहिले हामी अगाडि बढिरहेका छौँ र समग्र देशभरिका किसानहरूको अवस्था त्यही नै हो। एकदम यो त अब यो जुन कार्तिक मङ्सिरको समयमा धान भित्र्याउने समय हो विशेष गरेर होइन, पानी पर्छ कि भने अलिअलि आकाश धुमलिन हुने बित्तिकै मन कुडिहाल्छ। हजुर। र सँगसँगै राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको यसको परिचय दिनुहोस् न, यो के हो खासमा? राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ नेपाल सरकारले लगभग 54-55 सालतिरबाट यो कृषिका चाहिँ सेवाहरू किसान तहमा पुर्याउनु पर्यो, अनुदानदेखि लिएर विभिन्न चाहिँ प्रसारका कामहरू। अब त्यो व्यक्ति किसानलाई भेट्न पनि सकेन, दिन पनि सकेन, पुर्याउन पनि सकेन। त्यो भइसकेपछि अब यो चाहिँ किसानहरूलाई समूहमा सङ्गठित गरौँ। समूहमा सङ्गठित गरेपछि चाहिँ के हो नि भने जस्तै एउटा पोको बिउ भयो भने, एउटा पोको मिनिकिट भयो भने त्यो पोको चाहिँ एउटा समूहमा दिइसकेपछि त्यहाँ 25-30 जना किसानहरू चाहिँ मिलेर लगाउँछन्। अब व्यक्ति न त के भने छुट्टा त व्यक्तिलाई दिँदा 30 पोका चाहिन्थ्यो भने त्यो 30 जनाको समूह बनाएर चाहिँ एक पोको दिएपछि उनीहरूले मिलेर चाहिँ आफ्नो प्रयोग गर्ने भयो नि। त्यसले गर्दाखेरि सरकारका सेवा सुविधाहरू चाहिँ पुर्याउनको लागि सरकारका आफ्नो अनुदानहरू चाहिँ त्यहाँ किसानको तहमा पुगोस् भन्ने उद्देश्यले प्रसार नीति अन्तर्गत चाहिँ दर्ता गरेका तत्कालीन कृषि विकास कार्यालय पशु सेवा कार्यालयमा दर्ता भएका कृषक समूहहरूको चाहिँ छाता सङ्गठन राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल हो। यो महासङ्घ हामीले 2068 सालमा स्थापना गऱ्यौँ। यो महासङ्घ स्थापना हामीले किन गऱ्यौँ भने किसानका सङ्गठनहरू चाहिँ रहे, तर त्यो चाहिँ कस्तो भने राजनीतिक पार्टीका भातृ सङ्गठनहरू रहे।
राजनीतिक पार्टीका भातृ सङ्गठनहरूको अलिकता चाहिँ यो किसानका कुरा कतिखेर गर्ने भने चुनाव आएपछि गर्ने, त्यसपछि चुनाव चाहिँ सक्यो, त्यसपछि चाहिँ किसानका कुरा पनि छैन, केही पनि छैन, किसानको सँगको समस्या के छ त्यो पनि छैन। त्यसले गर्दा हामीले के महसुस गऱ्यौँ भने अब किसान र कृषिको विषयमा छलफल गर्नको लागि, किसानका आवाज बुलन्द गर्नको लागि एउटा थलोको आवश्यक छ हैन। त्यो थलो भनेको साझा थलोको आवश्यकता छ। त्यो साझा थलो भनेको अब हामीले निर्माण गरौँ। सबै चाहिँ राष्ट्रिय कृषक समूहहरूको चाहिँ महासङ्घ भनेपछि त्यहाँ कृषक समूह त सबै पार्टीलाई सबै चिन्हमा भोट हाल्नेहरू चाहिँ त्यहाँ रहन्छन्। तिनी मान्छेहरूलाई आबद्ध गर्दै हामीले सबै दलहरूलाई, एक दलका भातृ सङ्गठनहरूलाई पनि सहकार्य गरेर जान सक्ने गरी किसानका मुद्दामा अगाडि बढ्ने एउटा हामीले अलिकति अगुवाई गर्ने हिसाबले त्यसलाई एउटा साझा फोरम बनाऊँ भन्ने हिसाबले हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापना गऱ्यौँ। र त्यसपछि हामीले यो चाहिँ विशेष गरी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ गैर राजनीतिक सङ्गठन हो। त्यसो भन्दैमा सबै पार्टी के अरे त्यहाँ चाहिँ पार्टीका चिन्हमा भोट नहाल्ने नै किसानहरूको सङ्गठन पनि हामीले भन्दैनौँ। सबै पार्टीमा का चाहिँ उम्मेदवारलाई सबै चिन्हमा भोट हाल्नेहरू बिचको उही 4036 वर्णको साझा फुलबारी भने जस्तो साझा फुलबारीको रूपमा हामीले यो राष्ट्रिय कृषक समूह महासङ्घको स्थापना गऱ्यौँ। र त्योभन्दा पछि किसानका मुद्दामा हामीले चाहिँ वकालत गर्दै आइरहेका छौँ। र राष्ट्रिय कृषक समूह महासङ्घलाई फेरि हामीले अलिकति कसरी पनि बुझ्नु जरुर छ भने यो चाहिँ कुनै परियोजना सञ्चालन गर्नको लागि, किसानलाई मल बिउ बिजन चाहिँ वितरण गरौँ भन्नको लागि होइन। त्यो नभइकन हामीले किसानका पीडा मर्कामा परेका ती चाहिँ सुकेका किसानका चाहिँ आवाजलाई, त्यो चाहिँ जुन आवाज हुन्छ त्यो आवाजलाई चाहिँ हामीले उठाउन गर्नको लागि हैन, विशेष गरी सरकारका कृषिसँग सम्बन्धित नीति नियमहरू छन्। भएका राम्रा नीति नियमहरू किसानलाई थाहा छैन, किसान तहमा पुर्याउने चाहिँ सूचना सम्प्रेषण गर्न, कार्यान्वयन गर्न, सहजीकरण गर्नको लागि जुन नीतिहरू छ किसानको हितको लागि छैन, किसानको हितको लागि नभएका नीतिहरूलाई संशोधन गरेर कार्यान्वयन गर्नको लागि जुन नीतिहरू आवश्यक छ तर अहिले चाहिँ बनिरहेको छैन भने त्यस्ता नीतिहरू निर्माण गरेर कार्यान्वयन गर्नको लागि राज्यलाई सहजीकरण गरौँ भन्ने हिसाबले हामी त्यो चाहिँ एउटा सोचका साथ हामी स्थापना भएको हुनाले हामीले चाहिँ बिउ बिजन बाँड्ने त्यस्ता परियोजना सञ्चालन गर्ने भन्दा पनि त्यो परियोजना सञ्चालन गर्ने निकायहरू पनि थुप्रै छन्। तिनलाई अनुशासित मर्यादित बनाउँदै खासै किसानको तहमा कार्यक्रम पुर्याउनको लागि चाहिँ कसरी हामीले उहाँहरूलाई प्रेरित गर्न सक्छौँ भन्ने तहमा चाहिँ हामीले अहिले काम गर्दै आइरहेका छौँ। भनेपछि यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल तपाईँले भने जस्तै गरेर अनेक विचारधाराका किसानहरू यहाँ आबद्ध भए पनि विशुद्ध किसानहरूको सङ्गठन हो। हजुर, यस्ता गतिविधिहरू, यसले गर्ने कामहरू र यसले विगतमा गरेका कामहरू कस्ता किसिमका छन्? यहाँले एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भयो। हामी यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले स्थापना पछि हामीले चाहिँ बढीभन्दा बढी मैले अहिले यहाँसँग जोडेँ, हामीले किसानका समस्यालाई सवालको रूपमा परिणत गरेर होइन हामीले चाहिँ किसानका आवाजलाई उठाउने कामहरू गऱ्यौँ। त्यसो गरिरहँदा हामीसँग चाहिँ 35-40वटा किसानका चाहिँ समस्या थुप्रै छन्। ती चाहिँ समस्याहरूलाई चाहिँ हामीले वकालत गर्दै जाने सन्दर्भमा हामीसँग 30-40वटा जति हाम्रा चाहिँ किसानका मुद्दाहरू छन्। त्यो मुद्दाको बारेमा हामीले वकालत गर्ने कुराहरू गर्छौँ। मैले अघि नै यहाँसँग पनि भने राष्ट्रिय कृषक समूह महासङ्घ चाहिँ पैरवीको लागि हो, यो परियोजना दिनको लागि होइन भनिरहँदाखेरि पनि हामीले चाहिँ सधैँ आवाज बुलन्द गरेर कराएर चिच्याएर मात्रै पनि नहुने रहेछ। भोको पेटले चाहिँ आन्दोलन पनि हुँदैन हैन, भोको पेटले कुनै कामै गर्न सक्दैन। त्यसले गर्दा हामीले अलिकता पछिल्लो प्रेडमा हाम्रो यतातिर पैरवीका विषयलाई उठान गर्ने कुराहरू मुद्दाहरू थुप्रै छन्। तपाईँको ऋण चाहिँ किसानले ऋण नपाएका कुराहरू, किसानले अनुदान नपाएका कुराहरू, खासै किसानका अनुदान पुग्न नसकेका कुराहरू, किसानको चाहिँ लाई सबै एउटै डालोमा चाहिँ हालेर चाहिँ अनुदान दिँदाखेरि टाठाबाठाले चाहिँ अनुदान पाउने, साना चाहिँ जो भुइँ किसान भन्छौँ हामीले, जसले खेती गर्छ तिनले चाहिँ अनुदान के हो, कसरी पाइन्छ केही थाहै नहुने, यस्ता खालको कुराहरू भएको हुनाले हामीले धेरै मुद्दाहरू जस्तै चाहिँ उठाउँदै आएका छौँ। किसानले चाहिँ अब चाहिँ सहज रूपमा चाहिँ उत्पादन सामग्रीको चाहिँ नपाउने कुराहरू, बजारीकरण नहुने कुराहरू आदि इत्यादि धेरै थुप्रै मुद्दाहरू छन्। त्यो मुद्दालाई हामीले वकालत गर्दै जाँदाखेरि हामीले अलिकति सिकेको कुरो के भने अब हामीले यो भएन ऊ भएन भनेर मात्रै हुँदैन। हामी चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ के भने किसानहरूको क्षेत्रबाट किसानको म आफै किसान होइन, किसानले किसानकै लागि भनेर स्थापना गरेको संस्था भएको हुनाले जस्तो कि तपाईँ एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ। हजुर, किसानहरूको नेतृत्व तपाईँले गर्नुहुन्छ। हजुर, तपाईँले नेतृत्व गर्दाखेरि हाम्रो जस्तो मुलुकमा यो नेपाल जस्तो कृषिमा
कृषि प्रधान देश भनिन्छ, 65% यहाँका किसानहरू, यहाँका नागरिकहरू कृषि पेसामै आबद्ध छन्। जसको कारणले गर्दाखेरि जस्तो तपाईँको नजरमा या कस्ता कस्ता किसिमको जुन वर्गीकरण गर्दाखेरि कस्ता कस्ता किसिमको किसानहरू छन् नेपालमा? एकदम यहाँले राम्रो प्रश्न उठाउनु भएको छ। म त्यो कुरा जोड्दै नै थिएँ। त्यसै गर्दा यता हामीले किसानको लागि हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि किसानलाई एउटै डालोमा हालेर अनुदान दिने र एउटै तहमा राखेर यसै किसान हुन् भन्ने कुरा गरिरहँदाखेरि किसान नभइकन गैर किसानको चाहिँ उपस्थिति हुने, गैर किसानहरूले सेवा सुविधा पाउने इत्यादि कुरा भइसकेपछि हामीले यसको लागि उदयपुरको बेलका नगरपालिकासँग सहकारी गरेर हामीले किसानलाई चाहिँ को होइन किसान छुट्याउने, किसान चिन्ने, त्यसलाई चाहिँ वर्गीकरण गर्ने, परिचय पत्र दिने र त्यसको आधारमा सेवा सुविधा दिने एउटा अभ्यासको सुरुवात गरेका छौँ। तपाईँले भनेको कुरामा टक्क जोडेर अर्को विषयतिर प्रवेश गर्छु। हामीले त्यहाँ चाहिँ गरेको अभ्यासमा 4वटा तहमा किसानलाई वर्गीकरण गर्नुपर्छ भनेर हामीले चाहिँ हामीले होइन, त्यहाँको चाहिँ नगरपालिकाको एउटा कृषि ऐन छ, स्थानीय कृषि ऐन छ। कृषि ऐनले 4वटा तहमा किसानलाई चाहिँ वर्गीकरण गरेर छुट्याएर सेवा सुविधा दिने भनेको छ। त्यसपछि किसान चाहिँ वर्गीकरण कसरी गर्ने भन्ने बारेमा एउटा चाहिँ कार्यविधि छ हैन, किसान पहिचान वर्गीकरण सम्बन्धी कार्यविधि बनाएको छ र नगरपालिकाले अनुमोदन गरेको छ। त्यसको आधारमा चाहिँ सीमान्त भूमिहीन कृषि मजदुर त्यसलाई एउटा क्याटेगोरीमा उहाँले राख्नु भएको छ। त्यो भनेको 0.2 हेक्टरभन्दा कम जग्गा जमिन हुने, भूमि नै जग्गा जमिन केही नहुने, घर घरेडी हुने जस्ता मान्छेहरू त्यो भित्र पर्छन्। त्यसपछि उहाँहरूले एउटा साना किसान भनेर छुट्याउनु भएको छ। त्यसपछि गएर एउटा मध्यम किसान भनेर छुट्याउनु भएको छ, अर्को ठुला किसान भनेर छुट्याउनु भएको छ। र त्यो 4वटा तहमा चाहिँ किसानहरूलाई वर्गीकरण गरिसकेपछि त्यो भूमिहीन, सीमान्तकृत र कृषि मजदुरलाई जसले कृषि मजदुरी गरेर बस्छ, उसको जग्गा जमिन छैन, त्यसलाई उहाँहरूले चाहिँ खेती म खेती गरेर मेरो निर्वाह गर्छु, मेरो परिवारको जीविका चलाउँछु भन्दा उहाँले चाहिँ जग्गा जमिन दिने, जग्गा जमिन सहित होइन भाडामा जग्गा लिजमा जग्गा लिएर उहाँहरूलाई खेती गर्न लगाउनु भएको छ। त्यस्तै गरी अनि साना किसानको लागि त्यही खालको चाहिँ अनुदानको कुरा गर्नुभएको छ। अलि मध्यमलाई त्यही खालको अनुदान छ भने ठुलालाई अलि चाहिँ खालको अलि ठुला खालको चाहिँ औजारहरूको चाहिँ अनुदान गर्ने। त्यसपछि त्यसमा पनि चाहिँ त्यो साना किसानहरूले उत्पादन गरेको कुरालाई बजारीकरण गर्ने तहमा जोड्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। त्यो चाहिँ किसान परिचय पत्रको लागि चाहिँ 4वटा तहको कुरा गरेँ मैले। अलि अगाडि चाहिँ यहाँको प्रश्न थियो अब महासङ्घले के गर्दै आएको छ भनिरहँदाखेरि चाहिँ हामीले एउटा चाहिँ किसानका चाहिँ समस्याहरूलाई सवाल बनाउँदै उठान गर्ने, पैरवी गर्ने काम गरिरहेका छौँ। र त्यो पैरवी गरिरहँदाखेरि गफले मात्रै भएन भन्ने हिसाबले हामीले चाहिँ केही कुरा त देखाउनु पऱ्यो नि। अर्कालाई तिमीले यसो गरेनौ भन्दा दोष दिने भन्दा यसो गर भन्नु पऱ्यो नि। त्यसो गरेर यसो गर भन्नको लागि हामीले 3-4वटा मुख्य कामहरू हामी गर्दै आएका छौँ। एउटा परिचय पत्रको बारेमा कुराकानी मैले अहिले गरिहालेँ। दोस्रो कुरा चाहिँ हामीले करार खेती, जग्गा भाडामा लिएर खेती गर्ने पद्धतिको हामीले विकास गरेका छौँ। 70 को हाराहारीमा हामी सिराहा जिल्लातिर तराईका जिल्लाहरूमा गयौँ। त्यहाँ जाँदाखेरि पुरै जग्गा बाँझो, अनि त्यहाँ नजिकै त्यो टप्पुमा चाहिँ मुसरहरू चाहिँ 30-40 घर रहेछ। त्यो चाहिँ समुदाय मुसर समुदाय चाहिँ कामको खोजीमा ज्याला गर्नको लागि अन्त जाँदो रहेछ। अनि त्यहाँको जग्गा चाहिँ वरिपरि हामीले हेऱ्यौँ चाहिँ पुरै फाँट बाँझो। त्यसपछि हामीले चाहिँ त्यहाँ बुझ्यौँ, साउसँग त्यो जमिनदारसँग पनि बुझ्यौँ, त्यो चाहिँ मुसरहरू समुदायसँग बुझ्यौँ। अनि त्यो जग्गावाला के भन्दो रहेछ भने किन यिनीहरूले मुसरलाई जग्गा दियो, यिनीहरूले त आधी खोज्छ, आधी लिन्छ, किन यिनलाई जग्गा दिने, बरु चाहिँ हाम्रो बाँझै बस्छ। अनि त्यो मुसर समुदायलाई हामीले कुराकानी गऱ्यौँ, किन तिमीहरू चाहिँ यहाँको यतिको नजिकै जग्गा छ, तिमीहरू यहाँ चाहिँ काम नगरी अन्त किन जान्छौ भन्दा यहाँ त हामीलाई चाहिँ जग्गावालाले जमिनदारले जग्गा दिँदैन। त्यो भइसकेपछि हामीले उहाँहरू बिचमा चाहिँ के त मध्यम मार्गी बाटो भन्दाखेरि त्यो जग्गालाई, त्यो समुदायलाई चाहिँ र चाहिँ जग्गा जमिनवाला बिच चाहिँ एउटा सम्झौता गरेर होइन जग्गा भाडामा लिएर खेती गर्नको लागि एउटा अभ्यास सुरुवात गरौँ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ त्यतिखेर गाविस थियो, गाविस कृषि चाहिँ सेवा केन्द्र थियो, जिल्ला कृषि विकास कार्यालय होइन, जिल्ला चाहिँ विकास समिति, उहाँहरूलाई पनि हामी चाहिँ छलफलमा सहभागी गराउँदै हामीले चाहिँ त्यहाँ एउटा चाहिँ पाइलटको रूपमा, एउटा नमुनाको रूपमा चाहिँ 80 कट्ठा जमिन लिएर 40 घरधुरी महिलालाई त्यसलाई त्यो पहिला चाहिँ खनजोत गरेर प्लटिङ गरेर त्यसपछि 2 कट्ठा हामीले छुट्याएको, उहाँहरूले खेती गर्नुभयो। त्यसलाई त्यो चाहिँ के भने एकदम राम्रोसँग उहाँहरू चाहिँ लाग्नु पनि भयो। मुसर परिवार दिदीबहिनीहरू, त्यहाँ चाहिँ एउटा दलित महिलाहरूको मात्रै समूह छ। त्यो समूहका साथ चाहिँ दिदीबहिनीहरूले गरेको कामलाई हामीले के भन्यो भने सबैलाई लाने, नीति निर्माताहरू लाने, देखाउने इत्यादि भइसकेपछि 71 आएर जग्गा भाडामा लिएर खेती गर्ने नीति बन्यो, ऐन बन्यो होइन, कार्यविधि बन्यो। त्यो कार्यविधि बनिसकेपछि भनेको अहिले तराईका जिल्लाहरूमा धेरै ठाउँमा चाहिँ अहिले जो मुसर त्यस्ता जग्गा जमिन भूमि नहुनेहरू छन् नि मुसर समुदाय, त्यसलाई नगरपालिका गाउँपालिकालाई हामीले चाहिँ उहाँहरूलाई उत्प्रेरित गरेका छौँ। त्योसँग सम्बन्धित ऐन नीतिहरू बनाउने तहमा हामीले सहयोग गर्छौँ। उहाँहरू अहिले जग्गा भाडामा लिइदिएर त्यस्ता मान्छेहरूलाई कृषिमा उत्पादनमा जोडिरहनु भएको छ।
त्यसले गर्दा हामीले त्यो कुरालाई अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यसलाई विस्तार गर्ने क्रममा हामी अहिले लागिरहेका छौँ। भनेपछि दोस्रो कुरा मैले अलिकति थपिहालौँ, दोस्रो कुरा त्यही समुदायमा हामी पहिलादेखि गयौँ, जाँदाखेरि उनीहरूको त्यो मुसहरको त घर मात्रै छ, अरू चाहिँ खेतीपाती चाहिँ सागसब्जी रोप्ने ठाउँ पनि छैन। त्यसले हामीले एउटा पोषण कार्यक्रम भनेर त्यही समूह चाहिँ चलाएर यस्तो बोतलहरूमा चाहिँ माटो भर्ने, त्यसपछि पाल पारेर त्यहाँ चाहिँ बिउहरू लगाउने, झुन्ड्याउने होइन, त्यसै बोरामा माटो जम्मा गर्ने र चाहिँ त्यहाँ चाहिँ रोप्ने। अनि हाँस पाल्नको लागि यस्तो चाहिँ 2 तले 3 तले एउटा सानो फर्मा एउटा एक ठाउँमा चाहिँ सानो ठाउँमा राख्दा मिल्ने खालको त्यस्तो भनेर हाँस कुखुरा पाल्ने जस्ता कुरा गरेर उहाँहरूलाई पोषणसँग जोड्ने कामको एउटा पनि त्यहाँ त्यो खालको चाहिँ मोडल पनि हामीले गरेका छौँ र त्यो कुरालाई हामी अहिले अन्यत्र विस्तार गर्नुपर्छ भनिरहेका छौँ। अर्को कुरा हामीले चाहिँ यो ओखलढुङ्गा जिल्लामा जस्तै अब अहिले बिमाका कुराहरू आउँछ, बिमा बाली र पशुको बिमा गर्ने भनिएको छ, तर बाली र पशु बिमाको लागि निर्जीव बिमा कम्पनीहरू गाउँमा पुग्दैन, सहर केन्द्रित छ। त्यसो हुनाले हामीले त्यो बिमा कम्पनी एउटासँग चाहिँ कुराकानी गरेर उहाँलाई चाहिँ समुदायमै लगेर अगुवा किसानलाई नै तालिम दिएर एजेन्ट बनाएर त्यसपछि कृषि र बाली र पशुको बिमा गर्ने काम एउटा भइरहेको छ भने अर्को चाहिँ सिद्धिचरण नगरपालिकाको चाहिँ वडा नम्बर 1 त्यो भोर्ले भन्छ, त्यहाँ चाहिँ दलित बस्ती नै हो। हामी अहिले जति चाहिँ गइरहेका छौँ दलित बस्तीमा गइरहेका छौँ, त्यो दलित बस्तीमा चाहिँ त्यहाँ ढुङ्गा 80%, माटो 20% होला। त्यस्तो ठाउँमा पनि दलितहरूले आफ्नो जीविका गर्नुपर्ने एकदम सुक्खा ठाउँ, दुधकोशीको नदी तल छ, उहाँहरूको बस्ती माथि छ, उहाँहरूलाई खानेपानी चाहिँ व्यवस्था गर्नलाई पनि असाध्यै समस्या भएको ठाउँमा हामीले अहिले एउटा काम गरेका छौँ। त्यहाँ उहाँहरूको पशुपालन, गाई पाल्नुहुन्छ, गोरु पाल्नुहुन्छ, त्यो गाई गोरुको मूत्र र चाहिँ मललाई व्यवस्थापन गर्न थलो व्यवस्थापन त्यहाँ चाहिँ ढलान गर्ने कुरा, त्यो मूत्रलाई चाहिँ लिएर तल एउटा ट्याङ्की बनाएर ट्याङ्कीमा राख्ने, मललाई खाडल बनाएर व्यवस्थित गर्ने, छापो राख्ने र त्यो प्रयोग गरेर नि त्यही मल प्रयोग गरेर चाहिँ युरिया मलको सट्टामा अर्ग्यानिक चाहिँ मल नै बनाएर उहाँहरूको उत्पादन गर्ने कुरा एउटा जो गरेका छौँ। अर्को कुरा त्यहाँ पानी छैन, त्यसले गर्दाखेरि हामीले अर्को के गरेका छौँ भने सानो उहाँहरूले त अब पानी हुँदै नभए पनि आखिर भाँडा त मान्नै पर्यो, कहिलेकाहीँ नुहाउनु पनि पर्यो, लुगा धुनु पर्यो, त्यो पानीलाई चाहिँ सानो अलिकता कङ्क्रिट गरेर एउटा वाल बनाएर तल एउटा सानो ट्याङ्की बनाएको छ उहाँले, त्यो ट्याङ्कीमा पाइपबाट लगेर त्यहाँ जम्मा गरेर त्यसबाट सिँचाइ गरेर उहाँहरूले अहिले चाहिँ आफ्नो परिवारलाई खान र बढी भरको बेच्नको लागि उहाँहरूले अहिले तरकारी पनि फलाइरहनु भएको छ। त्यसरी हामीले एउटा चाहिँ के भने त्यस्तो सुक्खा ठाउँमा पनि चाहिँ आफ्नै स्रोत साधन हामीसँग धेरै कुराहरू छ, हामीले चिनेका छौँ, त्यसलाई प्रयोग गरेर अब किन चाहिँ रासायनिक मल पाएन भनेर चाहिँ रासायनिक मल किन पैसा ऋण गरेर जाने भन्दा हामीले गोठमा भएको चाहिँ त्यो मलमूत्रलाई व्यवस्थापन गरेर युरियन तत्त्वलाई त्यहाँ संरक्षण गरेर हामीले चाहिँ मल बनाउन सक्यौँ भने त्यो युरिया किनेर ल्याएर हाल्नु परेन होइन। त्यसो भएको हुनाले र त्यो पानीमा पनि अब पानी छैन के गर्ने भने हामी धेरै ठाउँ जान्छौँ। जस्तो तपाईँहरूले चाहिँ जस्तो यसरी सहयोग गरिरहँदाखेरि तपाईँको योजना चाहिँ तपाईँहरूले गाउँठाउँमा चाहिँ लैजाँदै गर्दाखेरि के यो ठाउँ स्थान पहिचान गरेर हो कि यो अति विपन्न वर्गको लागि हो कि यो खासमा चाहिँ कसरी चाहिँ तपाईँहरू पहिचान गर्नुहुन्छ? अब यो ठाउँको लागि चाहिँ यस्तो छ, हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले विशेष गरी सीमान्त भूमिहीन महिला र साना किसानको पक्षमा वकालत गर्ने हाम्रो सङ्गठनको चाहिँ एउटा उद्देश्य लक्ष्य भएको हुनाले त्यो भित्र चाहिँ सीमान्तकृत भूमिहीन जे हामीले भन्छौँ नि, त्यसपछि साना महिला जो भन्छौँ ती किसानहरू हेर्ने हो भने को हुन् भन्दाखेरि ती दलित हुन्, धेरै अधिकांश दलित हुन्। जस्तै देशको तथ्याङ्क हेर्ने हो भने जनगणनाकै तथ्याङ्क हेर्दा 13% दलित छन्। 13% दलितसँग 1% कृषि योग्य भूमि छ। 13% चाहिँ जो चाहिँ जनसङ्ख्या छ त्योसँग अहिले नेपालमा जम्मै हामीले चाहिँ खेतीयोग्य भूमिमा 18% भनिन्छ जम्मा, त्यो 18% को 1% ती दलितहरूसँग खेतीयोग्य भूमि छ। ती भन्दा बाहेकका चाहिँ दलितहरू सबै के भिर पाखा पखेरुहरूमा छन् होइन, ती सुक्खाग्रस्त क्षेत्रमा छन्, ती समस्याग्रस्त क्षेत्रमा छन्, उनीहरूले चाहिँ जीविका चलाउनको लागि असाध्यै मुस्किल छ। त्यसो भएको हुनाले हामीले जुन कामहरू गरिरहेका छौँ त्यो चाहिँ हाम्रो चाहिँ एउटा के भने लक्षित समुदाय नै के भन्दा विशेष गरी हामीले दलित होइन, दलित एकदमै दुःख पाएका आफ्नो जीविका चलाउन कठिन भएकाहरूलाई हामीले सङ्गठित गरेर हाम्रा कार्यक्रम चाहिँ त्यसरी लक्षित गर्छौँ, त्यहाँबाट हामीले सुरुवात गर्छौँ। त्यही क्रममा हामी त्यहाँ पुग्यौँ भने मैले अलिकति कुरा गर्थेँ। अब यता हामीले सिन्धुपाल्चोक र चाहिँ काभ्रेमा पनि अहिले यो चाहिँ एउटा कार्यक्रम FAO IUCN-सँगको अलिकति सहकार्यमा कृषि वन सहज कार्यक्रम भन्ने हामीले त्यहाँ सञ्चालन गरेका छौँ।
त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि पनि हामीले त्यस्तै एकदम दुःख पाएको ठाउँ, सुखाग्रस्त छौँ र जहाँका चाहिँ अलिकति दलितहरू बसोबास भएको होइन त्यस्तो ठाउँ हामीले खोजेर रोजेर गएका हौँ। सिन्धुपाल्चोक र काभ्रेको तुलनामा गर्दाखेरि जस्तो केही दिन अगाडि यहाँकै कार्यक्रममा हामी पनि सहभागी भएको थियौँ। जुन त्यो लक्षित वर्ग छ होइन, त्यो एकदम किनकि सहयोगै गर्नुपर्ने ठाउँमा चाहिँ जुन सहयोगहरू पुगिराखेको अवस्था छ। तर हामी पनि फिल्डमा जाँदै गर्दाखेरि तपाईँहरूलाई जुन त्यो प्याज खेतीको लागि काम भइराखेको छ सिन्धुपाल्चोक र काभ्रेमा। हामीले सिन्धुपाल्चोकको त अघि भर्खर पनि रिपोर्ट देखायौँ। तर जुन हामीले चाहिँ त्यहाँको वस्तुस्थिति हेर्दाखेरि तपाईँहरूसँग त्यहाँका किसानहरूले हामी यो सँगसँगै अन्य व्यवसाय पनि गर्न चाहन्छौँ भन्ने किसिमको माग त्यहाँ धेरै किसानहरूले त्यो आवाज चाहिँ बोलेको पाइयो। के छ त्यो अन्य हिसाबमा पनि अन्य खेतीको लागि पनि यहाँहरूबाट सहयोग मिल्छ कि मिल्दैन प्याज भाइ? हामीले अहिले त्यहाँ चाहिँ सुरुवात गरेका हौँ। सुरुवात गऱ्यौँ हामीले। त्यो एक त पहिलो कुरा हामी जुन समुदायमा पुग्नु पर्थ्यो त्यो समुदायलाई चिनेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि हामीले त्यहाँको नगरपालिकादेखि लिएर वडा कार्यालयहरूदेखि उहाँहरू प्रतिनिधिहरू त्यसपछि समुदायको सहभागितामा हामीले कार्यक्रम गर्न लागेको हुनाले जति हामीले चाहिँ तपाईँहरूले देख्नुभयो त्यो चाहिँ सिन्धुपाल्चोक र चाहिँ काभ्रेको पनि अहिलेसम्म जति काम भएका छन् त्यो हामी चाहिँ जस्तै अहिले कृषिको तालिम दिने कुरा चाहिँ के हुन्छ भने पावर पोइन्ट देखाएर त्यसपछि किसानलाई लिएर गएर चाहिँ 5 स्टार होटल जस्तोमा लिएर गएर त्यहाँ चाहिँ होइन हाइफाईका साथ ट्रेनिङहरू सञ्चालन गरिन्छ। अब कृषिको ट्रेनिङ चाहिँ हलमा बसेर दिने कुरा हाम्रो लागि मान्य छैन। त्यसले गर्दा हामी के भन्छौँ भने हामी कृषिका तालिम भनेको किसानलाई त्यही नै थलोमा पढाएर सिकाएर त्यहीँ गराएर चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ गरेको अभ्यासमा चाहिँ किसानलाई सुरुदेखि नै सबै त्यो चाहिँ संरचना बनाउनेदेखि लिएर बिउ काँडा ल्याउनेदेखि लिएर कति पर्छदेखि लिएर होइन ती सबै कुराहरूमा चाहिँ किसानलाई हामीले सहभागी गराउँदै आएका छौँ। त्यो हिसाबले हामीले त्यो दुईवटा चाहिँ समुदाय दलित समुदायलाई छान्यौँ र त्यसमा यहाँहरू पनि पुग्नुभयो हेर्नुभयो। हामीले त्यहाँ चाहिँ अहिले लक्षित गरेको चाहिँ के हो भने प्याज यो वर्ष प्याज महँगो पनि छ होइन, मासुभन्दा बढी चाहिँ महँगो प्याज भयो। त्यसले गर्दाखेरि प्याज र लसुन लगाउने सन्दर्भमा उहाँहरूको अलिअलि काम गरिरहेको अनुभव पनि हो। हामीले अनुभवै नभएको कुरा दिने भन्दा पनि उहाँहरूलाई गरिरहेको अनुभव भएको काम गरियो भने राम्रो हुन्छ भन्ने हिसाबले पहिला उहाँहरूले अलि 2-4 बोट 8-10 बोट 20-40 बोट लगाउनुहुन्थ्यो। अहिले हामीले चाहिँ त्यहाँ भने त्यो हाम्रा जुन समूह छन् 30 जना 32 जनाको समूह छ, त्यो 30-32 जना समूहको बारीमा सबैकोमा लसुन प्याज उत्पादन गर्ने र त्यो चाहिँ लसुन प्याज उत्पादन गर्ने समूह हो है भनेर हामीले चिनाउन खोजिएको हो। र त्यसो भन्दैमा यहाँले जुन जोड्नु भएको थियो उहाँहरूको अपेक्षा अलिकति फरक छ भन्ने कुरा हामीले उहाँहरूसँग कुरा गरेका पनि छौँ। त्यो सँगसँगै उहाँहरूलाई चाहिँ काउली लगाउन मन लाग्यो, त्यसपछि हिबन्दा लगाउन मन लाग्यो, भोलि गएर चाहिँ गोलभेडा खेती गर्न मन लाग्यो भने हामीले सँगसँगै उहाँहरूलाई बिउ लिएर गएर त्यो हामीले चाहिँ नर्सरी घर एउटा बनाएका छौँ। त्यहाँ उत्पादन गर्ने भोलि गएर बेमौसमी काँक्रो चाहिँ र काँक्रो फर्सी करेलाहरू चाहिँ उहाँहरूलाई फलाउनु मन लाग्यो त्यस्तो भयो भने पनि त्यो नर्सरी घर उहाँहरू जुन हामीले बनाएका छौँ दुवैतिर त्यहाँ बिरुवा उत्पादन गर्ने र समूहले सबैले मिलेर लाउने गरी हामी त्यो अर्को क्षेत्रमा पनि सहयोग गर्न उहाँहरूलाई सक्छौँ र हामीले सहयोग गर्ने भनिरहेका छौँ। त्यसमा दुईमत छैन। भनेपछि जस्तो तपाईँहरू योजना लिएर जानुहुन्छ, जुन काम अहिले चाहिँ बेर्ना राख्ने काम सफल भयो, अब यो नियमित रूपमा त्यो अनुगमन तपाईँहरू गरिरहनुहुन्छ कि अब यति भएपछि तपाईँहरू काम सम्पन्न भयो, के हो यो खास? हामीले किनकि हाम्रो किनकि के छ भनेदेखि गाउँघरको जुन यथार्थ कुरा चाहिँ जस्तो दाताहरू जान्छन् अनि बिउ राख्छन् अनि फर्किन्छन्, अनि प्रायः चाहिँ प्रोजेक्टहरू के हुन्छ भनेदेखि पैसा सघाउने बाटो भन्छ। त्यस्तो किसिमको गतिविधिहरू थुप्रै उदाहरणहरू छन् यस्ता किसिमको काम गरेको। तर के हो यो तपाईँहरूले नियमित रूपमा अनुगमन गर्दै त्यो अन्तिमसम्म त्यो प्याज नफलुन्जेलसम्म रोप्दाखेरि र पछि कसरी चाहिँ त्यसलाई गोडमेल गर्ने हो, त्यसमा पानी सार्नेदेखि लिएर कसरी गर्ने, यो सबै अनुगमन हुन्छ कि हुँदैन तपाईँ? हजुर, एकदम महत्त्वपूर्ण कुरा। मैले अहिले पनि जोडेको थिएँ, हामी प्रोजेक्ट चलाएको होइन यो होइन, हामीले एउटा के भने सिकाइ केन्द्र स्थापना गरेको हो। त्यसो भएको हुनाले राष्ट्रिय कृषक समूह महासङ्घले जे काम गर्छ त्यो चाहिँ उही चाइनिज एउटा उखान छ नि, माछा मारेर ल्याएर खान दिने होइन, माछा मार्न सिकाउने हो। हामीले माछा मारेर ल्याएर खान दिएर त एक दिन मुख बिगारिदिएर भएन नि। त्यसो हुनाले धेरै संस्थाहरू छन् माछा मारेर ल्याएर खान दिने भनेको बिउको पोको लगाएर फालिदिने चलनले गर्दाखेरि अहिले हामी समुदायमा जाँदाखेरि पनि अब त्यो मान्छेले चाहिँ बिउ
त्यो संस्था फलानु संस्था आएदेखि बिउ ल्याइदिन्थ्यो र म चाहिँ बिउ रोप्ने भनेर बसेको स्थिति छ। त्यसले गर्दा मैले अहिले तपाईँहरूलाई के जोडेको थिएँ भने हामी त्यो गर्दैनौँ। हामीले बिउ किन्ने ठाउँ, गुणस्तरीय बिउ पाउने ठाउँ कहाँ हो भन्ने ठाउँसम्म त्यो चाहिँ हामी किसानलाई त्यहाँ पुर्याउने, उहाँहरूको हातबाट चाहिँ त्यसको मूल्याङ्कन गर्नेदेखि लिएर चाहिँ त्यसको कस्तो बिउ किन्ने भन्नेबाट हामीले सुरुवात गरेका छौँ। त्यसो हुनाले यो दुईटा समूहमा हामीले काम गरिरहँदा त्यहाँ हाम्रो कृषि प्राविधिक पनि हामीले सपोर्ट गर्छौँ। कृषि प्राविधिक छ, हामीले त्यहाँ एकजना व्यवस्था गरेका छौँ, फुल्ली होइन, उहाँहरूले महिनाको 2-3 दिन त्यहाँ सहयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो बिरुवामा पानी हाल्नेदेखि लिएर गोडमेलदेखि लिएर कत्रो बिरुवा रोप्नेदेखि लिएर कसरी रोप्नेदेखि लिएर सबै तहमा हामी त्यसलाई सपोर्ट गर्छौँ। र त्यो सपोर्ट पनि त्यति मात्रै होइन, हामीले चाहिँ गरेको काममा के भने अब हामीले अहिले त उत्पादन जोड्न खोजेका छौँ होइन। अहिले नर्सरीदेखि लिएर हामी प्राविधिक सहयोग पनि गर्छौँ। सँगसँगै उहाँहरूलाई बजार मार्केटको कुरा, बजारमा चाहिँ नजिकको मार्केटको कहाँ हो, त्यसपछि अलि बिचको मार्केटको, अलि टाढाको मार्केट के हो होइन, र त्यसको चाहिँ मूल्य निर्धारण पनि हामीले चाहिँ लगानी गर्दाखेरि अब उहाँहरूले चाहिँ पुरै व्यावसायिक रूपमा चाहिँ हामी एउटा क्यालेन्डर बनाएर त्यो उत्पादन गर्दाखेरि खर्च कति के लाग्यो, जम्मा उत्पादन कति भयो, त्यसको आधारमा हामीले मूल्य निर्धारण कसरी गर्ने भन्ने जस्ता सिपसहित दिएर हामी एउटा चक्र, उत्पादन र देखि बजारसम्मको एउटा चक्र हुन्छ नि, त्यो चक्र पुरा गर्ने गरी त्यहाँ काम गर्दैछौँ भनेको। त्यहाँ अहिले हामीले दल राख्यौँ, चाहिँ बिरुवा सिरुवा लाने सबै कामहरू भयो। त्यहाँ सँगै उहाँहरू चाहिँ सबैजना समूहका मान्छेहरूलाई चाहिँ राखेर हाम्रा प्राविधिकले गोडमेल यसरी गर्ने, लगाउने यसरी गर्ने, पानी यसरी दिनेदेखि लिएर होइन, त्यसका चाहिँ त्यो प्याज र लसुन खेतीको लागि आवश्यक प्राविधिक ज्ञान उहाँले दिनुहुन्छ। भोलि अर्को बाली लगाइयो भने त्यसको ज्ञान पनि उहाँहरूले दिनुहुन्छ। र त्यसपछि त्यसलाई चाहिँ उत्पादन भइसकेपछि त्यसलाई राम्रोसँग प्रशोधन गरेर मार्केटमा लगेर बेच्ने र हातमा दाम लिने र त्यो दामलाई युज कसरी गर्ने, प्रयोग कसरी गर्ने भन्ने तहसम्म हामी उहाँहरू सँगसँगै हुन्छौँ र त्यो प्रक्रियाबाट हामी जान्छौँ। र त्यही कुरालाई हामीले चाहिँ अरू स्थानीय अब त्यसपछि स्थानीय सरकारसँग छलफल गरेर त्यो सुक्खा ठाउँ हो, त्यहाँ सुक्खाग्रस्त ठाउँ छ, त्यहाँ पनि हामीले त्यो चाहिँ हात धोएको पानीहरूलाई सङ्कलन गरेर चाहिँ उत्पादनमा जोड्ने भन्ने हामीले सोच बनाएका छौँ। र त्यसलाई एउटा नमुनाको रूपमा अरू ठाउँले सिकोस् भन्नको लागि हामी त्यसलाई चाहिँ फेरि डकुमेन्ट तयार गरेर त्यसपछि प्रचार सामग्री बनाउँछौँ होइन। यसो गरेर यो प्रक्रियाबाट यसो गर्दाखेरि यसरी सफल हुँदो रहेछन् है किसान भन्ने हिसाबले हामी त्यो बनाउँछौँ र त्यसलाई अनि त्यसै हामी विस्तारको क्रममा लाग्छौँ। त्यसको लागि हाम्रो यो चाहिँ एउटा नमुनाको विकास गर्न खोजिएको हो हामीले। जस्तो कि सिन्धुपाल्चोक र काभ्रे जस्तै ओखलढुङ्गाको यहाँले कुराकानी गर्नुभयो। हजुर, जस्तो यसरी चाहिँ तपाईँहरूको जुन यो अभियान देशव्यापी रूपमा लिएर जाँदै गर्दाखेरि स्थानीय सरकारहरूबाट चाहिँ कस्ता किसिमको सहयोग पाइरहनु भएको छ? हामीले कतिपय ठाउँमा त यिनीहरू चाहिँ प्रोजेक्ट खेती गर्न आएको पनि पर्दैन भन्ने किसिमको त्यो किसिमको प्रविधि पनि छन् नेपालमा। एकदम यहाँले एकदम चाहिँ गहिरो एकदम यथार्थ कुरा चाहिँ यहाँले गर्नुभयो। हामीलाई पनि कुनै ठाउँहरूमा हामीले चाहिँ सबै 7वटा प्रदेश तहमा हामीले प्रदेश सरकारसँग हामी बसेर छलफल गरेका छौँ, सङ्घमा हामी बसेर छलफल गर्छौँ, स्थानीय चाहिँ जनप्रतिनिधिहरूलाई पनि हामी सामेल गरेर हामीले आफ्नो कुराहरू गर्छौँ। धेरैले राष्ट्रिय कृषक समूह महासङ्घको कार्यक्रम भनेपछि अरू संस्थाकै जस्तो कार्यक्रम सोच्नुहुन्छ, तर चाहिँ पछि उहाँहरू चाहिँ अरू यो चाहिँ अरू संस्था जस्तो होइन रहेछ है महासङ्घहरू बुझेर फर्किनुहुन्छ। हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हाम्रो चाहिँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँको कार्यक्रम भए पनि हामी के भन्छौँ भने त्यो कार्यक्रम यदि हामी तालिम गर्दैछौँ, मिटिङहरू गर्दैछौँ, त्यसको लागि खाजा स्टेसनरीदेखि लिएर खर्च हाम्रो के छ, कति छ, हामी पहिला हाम्रो हिसाब सार्वजनिक गर्छौँ। अनि अब अहिलेसम्म त कसैले पनि कुनै पनि संस्थाले आफूसँग भएको कार्यक्रमको चाहिँ खर्च हामी यति गर्दैछौँ भनेर अहिलेसम्म गएर चाहिँ भन्ने गरेको त चाहिँ इतिहासै छैन। त्यसो हुनाले त्यो लगायतदेखि लिएर हाम्रा त्यहाँका व्यवहार, हाम्रा गतिविधिदेखि लिएर हामीसँगको चाहिँ काम गर्ने तौर तरिका, हाम्रो अनुभव सबै कुराहरू सुनिसकेपछि पहिला उहाँहरूले चाहिँ जुन किसिमले सोचेर आए पनि पछि राष्ट्रिय कृषक समूह महासङ्घ चाहिँ यो संस्था अरूभन्दा फरक रहेछ भन्ने बुझाइमा जानुभएको छ। र अहिले हामीलाई राष्ट्रिय स्तरमा तपाईँहरू जस्तै मिडियाका साथीहरूदेखि लिएर सबैले हामीलाई सहयोग गरेर चाहिँ हामी के हो भन्दा राष्ट्रिय कृषक समूह नितान्त किसानको सवालमा, किसानका मुद्दामा वकालत गर्ने सङ्गठन हो। यो गैर राजनीतिक सङ्गठन हो। यसले कुनै पनि पार्टीको चाहिँ हितको लागि यो चाहिँ लाग्दैन र साझा ढङ्गले अगाडि बढ्छ र किसानको मुद्दामा केन्द्रित छ र यसले काम गर्ने तौर तरिकाहरू पनि अरू संस्थाको भन्दा फरक छ। त्यसो भएको हुनाले राष्ट्रिय कृषक समूह जस्तो चाहिँ ढङ्गले संस्था चलाउनु पर्छ
होइन चाहिँ यो एउटा अभियान चलाउनुपर्छ भन्ने निकायहरू पनि हाम्रो सामु हुनुहुन्छ र हामीलाई धेरै सबैले माया गर्नुभएको छ। त्यो माया किन गर्नुभएको छ भन्दा हाम्रा चाहिँ व्यवहारदेखि लिएर हामीले गर्ने गतिविधि लाई बुझेर नै हो। त्यस भएको हुनाले जति अरू संस्थाहरूसँग तुलना गर्ने चाहिँ कुरा आउँछ नि, संस्था भन्ने बित्तिकै राष्ट्रिय कृषक समूह महासङ्घ भन्ने बित्तिकै यो हो भने हामी क्लियर कुरा गर्छौँ, हामी राष्ट्रिय कृषक समूह महासङ्घ तपाईँका एउटा एनजिओ थपिन आएको होइन है। हामी तपाईँहरूलाई सहयोगको रूपमा हामीसँग भएका चाहिँ ज्ञानसिपहरू, तपाईँ हामीसँग भएका स्रोत साधनहरूलाई कसरी सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने, हामीसँग भएका चाहिँ स्रोत साधनहरूलाई कसरी तल्लोभन्दा तल्लो एकदम भुइँ किसान तहमा कसरी पुर्याउने, त्यो भुइँ किसानको लागि चाहिँ आवश्यक पर्ने खालका नीति नियमहरू कसरी निर्माण गर्ने र कुन विधि प्रक्रिया अवलम्बन गरेर उहाँहरूलाई चाहिँ उत्पादनसँग जोड्दै यो देशमा चाहिँ उत्पादन बढाउने र हामी देशमा चाहिँ कृषिको उत्पादनमा आत्मनिर्भर हुने होइन। हामीलाई चाहिँ थाहा छ नि त, हिजोको दिनमा केही पनि थिएन, यहाँ चाहिँ न प्राविधिक थिए, न प्रविधि थियो, न बजेट थियो, न मन्त्रालय थियो, न कर्मचारी थियो। त्यो सन्दर्भमा आजभन्दा चाहिँ 34-40 वर्षको कुरा गर्ने हो भने नेपाल त निर्यातक कार्यालय, धान र चाहिँ चामलको निर्यातक कार्यालय राखेर होइन, कार्यालय राखेरै कर्मचारी राखेरै धान चामल निर्यात गर्ने देश हो नि। तर अहिले 34-35 यो चाहिँ 40 वर्षको हाराहारीमा आउँदाखेरि त हामीसँग बजेटदेखि लिएर यहाँ कर्मचारी कुरादेखि लिएर पहिला चाहिँ मन्त्रालय थिएन होइन, मन्त्रालय नै थिएन। राणा कालमा चाहिँ बल्ल एउटा चाहिँ यो एउटा चाहिँ परिषद अड्डा भनेर कृषि चाहिँ परिषद अड्डा भनेर चाहिँ व्यवस्था भएको थियो। 2007 सालमा त्यसलाई भङ्ग गरेर 2008 सालमा चाहिँ बल्ल खाद्य कृषि र भूमि व्यवस्थापन मन्त्रालय भनेर स्थापना भयो। त्यसपछि अनि संरचना विकास आउँदाखेरि हामी कृषिमा ठुलो फड्को मार्यौँ भन्ने खालको कुरा पनि गर्छौँ। थुप्रै बजेट खर्च गरेका छौँ, कर्मचारी संरचना राखेका छौँ। आखिर तल्लो तहमा जाने हो भने कृषि त बिग्रिँदो छ। त्यो किन बिग्रिँदो छ भन्दा हाम्रा चाहिँ सबै स्वार्थले गर्दाखेरि, जस्तो कि स्वार्थले तपाईँ चाहिँ एउटा किसानको छोरो पनि हुनुहुन्छ। हजुर, किनकि हिजोदेखि नै खेती किसानमा तपाईँ पोख्त हुनुहुन्छ, त्यही किसानको छोरो आज राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। किसानकै सेवामा तपाईँ समर्पित हुनुहुन्छ यो समयसम्म। हजुर, मैले यो कुरा गर्दाखेरि आजको दिनको नेपालको यथार्थ कुरा हामीले गर्दाखेरि हजुर, हामीले उत्पादन गरेका तरकारी, हामीले उत्पादन गरेको गोलभेडा बारीमा कुहिएर जान्छ, तर छिमेकी देश भारतबाट आएको गोलभेडा खुरु उपभोक्ताले किन्ने गर्छन्। किन यस्तो हुन्छ, यो कहिलेसम्म होला? तपाईँलाई यो विषयमा त्यस्तो, किनकि कृषकप्रति नै समर्पित भएको मान्छेलाई त कि त्यस्तो चाहिँ फिल हुँदैन? त्यही त म अहिले यहाँसँग जोड्दै थिएँ त्यही विषयमै। अलिकति तपाईँले चाहिँ कुरा राख्नुभयो, एकदम चाहिँ राम्रो छ। अब यो नेपालको कृषिको कुरा गर्ने हो भने हामी चाहिँ कस्तो भयौँ भने पहिला बाउबाजेले अपनाएको चाहिँ पद्धतिमा त्यही तहमा मात्रै भइदिएको भए पनि हामी आफ्नो ढङ्गले स्वच्छ उत्पादनदेखि लिएर आत्मनिर्भर भएर चाहिँ खाने होइन, त्यो खालको कुरा हुन्थ्यो होला। अब अहिलेको कृषिको कुरा गरिरहँदाखेरि हाम्रो त तपाईँको इन्डियाबाट आउँछन् सबै। अहिले यो कमिसनको चक्करदेखि लिएर धेरै कुराले गर्दाखेरि स्वार्थले गर्दा नेपालको कृषि बिग्रिएको छ। सुन्नु, म 4वटा कुरा म यहाँहरूलाई चाहिँ गर्न चाहन्छु। जस्तै राज्यले भन्दाखेरि चाहिँ बजेट चाहिँ व्यवस्था गरेको छ, नीति तथा कार्यक्रमले सम्बोधन गर्छ, 2 वर्षपछि चाहिँ डबल उत्पादन गर्ने, 5 वर्षमा डबल गर्ने, 10 वर्षमा चाहिँ आत्मनिर्भर हुने, विभिन्न किसिमका घोषणाहरू गर्छ। तर स्थिति के छ भन्दाखेरि कृषि उत्पादन गर्ने किसान निराश छ, किसानलाई निराश बनाइन्छ, किसानलाई हौसला प्रदान कहीँबाट छैन। किसानले उत्पादन गरेको चिज गाउँ गाउँमा जाने भने खेर गएको छ, तर यहाँ चाहिँ सुविधाको नाममा चाहिँ विदेशबाट चाहिँ ढक्का लाएर किनेर ल्याएपछि बस। गत वर्षको कुरा गरौँ तपाईँलाई, हामीले 2 वर्ष अघि चाहिँ यो दुध, पाउडर दुध ल्याउनेदेखि लिएर यी कुराहरूलाई बन्द गर्नुपर्छ, नेपालको दुध प्रयोग गर्नुपर्छ। यहाँ होलिडे भएको छ है, मिल्क होलिडे हुन्छ, किसानले यहाँको दुध बेच्न पाएन भन्ने कुरा भएपछि त्यहाँ चाहिँ बन्द गर्ने कुरा भएको थियो। अहिले गएकै वर्षको कुरा गरौँ, फेरि हाम्रो चाहिँ अहिलेको मन्त्री आइसकेपछि फेरि त्यो डिडिसीले चाहिँ यति चाहिँ ठुलो पहल, एउटा चाहिँ ठुलो चाहिँ संयन्त्र परिचालन गरेर फेरि ल अब चाहिँ पाउडर दुध नल्याइकन हाम्रो चाहिँ डिडिसी बन्द हुन्छ। अब चाहिँ नेपालको चाहिँ मध्ये चाहिँ होइन अलिकति चलेको संस्थानहरूमध्ये डिडिसी हो। अब यही बन्द भयो भने अब के हुन्छ? त्यसले गर्दाखेरि हामी तपाईँहरूले यदि चाहिँ दुध ल्याउन, पाउडर दुध ल्याउन सकिँदैन भने डिडिसी बन्द हुन्छ। अब के गर्ने भनेर मन्त्रालयमा मिटिङ थियो, मिटिङ बोलाए, म पनि गएको थिएँ, मलाई पनि बोलाइएको थियो मन्त्रालयमा। त्यसपछि उहाँहरूको त्यो तर्क आएपछि मैले उहाँहरूलाई के भने, तपाईँहरूलाई दुध कैसे चाहियो, तपाईँहरू
हेर्नुहोस् दुध भयो ठाउँ म पुर्याइदिन्छु, म देखाइदिन्छु, त्यो दुध तपाईँहरू ल्याउनुहोस्। अहिले सुविधा छ, बाटो छ होइन। कतिपय ठाउँमा पहाडी जिल्लाहरूतिर हामी जाँदाखेरि दुध बेच्न नपाएर किसानहरू रोएको अवस्था छ। यहाँ सरकार र चाहिँ त्यो चाहिँ सम्बन्धित तहमा बस्नेहरूले के गर्छ, उहाँ चाहिँ पाउडर दुध किनेर ल्याएर अनि त्यसपछि यहाँ दुध बेच्ने। हामीले के भनौँ, नेपालमा यहाँको हाम्रो स्थानीय तहमा उत्पादन भएको दुध बरु सङ्कलन गरेर पाउडर दुध बनाउँछ न तपाईँहरू त्योतिर किन नलाग्ने होइन। त्यो कुरा हामीले गरिसकेपछि लगभग त्यहाँ चाहिँ अब यो प्राइभेटहरूले ल्याए, उनीहरूले ल्याउने कुरा भएन, हामीले त्यसलाई चाहिँ फोक्का दिन सकेनौँ। यति मात्र हो। जस्तो सुन्नु तपाईँ, एउटा किसानले चाहिँ तपाईँको सुन्नु धानमा जुन मल छर्नु पर्ने हुन्छ, मल आउँदैन होइन। तपाईँको अब गहुँको सिजन आयो, मल आउँदैन, अनि सरकारले भन्छ धानमा आत्मनिर्भर बनाउँछु मेरो मुलुकलाई, तरकारीमा आत्मनिर्भर बनाउँछु, माछामा आत्मनिर्भर बनाउँछु भन्छ। माथिबाट बजेट जान्छ, एउटा दूरदराजमा रहेको किसान समक्ष पुग्दाखेरि त्यो बजेटको 1/4 पनि बजेट त्यहाँ पुग्दैन। यसरी चाहिँ जुन राज्य सत्ता सरकार जुन हाम्रा शासकहरूको यो प्रवृत्ति देख्दाखेरि तपाईँहरूको जुन एउटा सङ्गठन छ नि, यस्ता सङ्गठन किसानसँग चाहिँ आबद्ध सङ्गठनहरू छ, ती सङ्गठनहरूले पनि कुनै किसिमको त्यस्तो चाहिँ एउटा प्रभावकारी कदम सरकारको चाहिँ विरुद्धमा किन यस्तो गर्यो भने खबरदारी गर्न सकेको त कुनै पनि सङ्गठनहरूले देखेन। ठिक छ, म यहाँलाई एकदमै यहाँको प्रश्न जायज छ। म अहिले अलिकति कुरा गर्दै थिएँ, जस्तै अब अहिले किसानले उत्पादन सामग्री कुरा म गर्दै थिएँ, त्यसपछि म यहाँको प्रश्न पनि जोड्छु। उत्पादन सामग्री जस्तै मल पाउने समयमा मल छैन, यहाँले भनिहाल्नुभयो। मल त पाइएन, अहिलेको चाहिँ धानको त कुराहरू भयो, फेरि अब चाहिँ गहुँको लागि चाहिँ सापटी ल्याउने भनेको त्यो पनि नभएर अहिले फेरि किन्न पर्ने। त्यसो गर्दाखेरि अब किसानको चाहिँ गहुँ छर्ने बेला भयो, उम्रिएर पहिलोपटक पानी लगाएपछि युरिया मल प्रयोग गर्नुपर्छ, त्यतिखेर किसानले फेरि पनि मल पाउने स्थिति पनि छैन होइन। अब उत्पादन गर्यो, तरकारी उत्पादन गर्छ, यहाँले भन्नु खाल्डोमा जान्छ। त्यसो भएको हुनाले हामीले उत्पादन गरेका चिजहरू नेपालको उत्पादन खेर जाने, त्यसलाई चाहिँ संरक्षण गर्न सक्ने, सङ्कलन गर्न सक्ने, सरकारले बजारीकरण गर्न सक्ने र बाहिरी कुराहरू ल्याएर चाहिँ प्रयोग गर्ने कुराले गर्दाखेरि यो स्थिति बिग्रिएको छ। र यहाँको जुन कुरा छ, अब सङ्गठनहरूले के गर्यो त होइन, तपाईँहरू पनि एउटा सङ्गठन हो, के गर्यो त हामीले, मैले अहिले यहाँसम्म भनेको थिएँ 30-40वटा मुद्दाहरू हाम्रा चाहिँ सवालहरू छन्, त्यो उप हामीले बेला बेलामा सरकारलाई ज्ञापन पत्र दिएर हुन्छ कि नीति निर्माण चाहिँ तयार गर्ने सन्दर्भमा हामीले चाहिँ बसेर छलफल गरेर बहस गरेर हुन्छ कि किसान मैत्री नीति नियम बनाउनेदेखि लिएर किसानका समस्यालाई उठान गर्ने कुराहरू, जस्तै चाहिँ धान गत चाहिँ असारमा धानको चाहिँ समर्थन मूल्य तोकियो, अहिले किसानकोले चाहिँ धान उत्पादन गर्यो, अहिले धान चाहिँ किसानले बेच्न पर्ने, त्यो व्यापारीले मिलवालाले जति भन्यो त्यतिमा, जस्तै 27 रुपियाँ 35 पैसा प्रति किलो सरकारको समर्थन मूल्य छ, तर किसान अहिले 21-22 रुपियाँ 20 रुपियाँ किलोमा चाहिँ धान बेचिरहेको छ। त्यसो भने हामीले सबभन्दा पहिला खबरदारी गरेर चाहिँ हामीले चाहिँ ज्ञापन पत्र चाहिँ निकाल्ने राष्ट्रिय कृषक समूह महासङ्घ हो। त्यसले गर्दा सबैले चाहिँ सङ्गठनहरूले के गरेका छन् त्यो अर्काको बारेमा मैले बोल्दिनँ होइन, आफ्नो बोल्ने हो। त्यसले गर्दा राष्ट्रिय कृषक समूह महासङ्घ यति चाहिँ जिम्मेवार ढङ्गले अगाडि बढेको छ। जुनसुकै किसानका समस्यामा, जस्तै तराईमा अहिले चाहिँ किसानले उखुको मूल्य पाइरहेको छैन, कतिपय श्रीराम सुगर मिल किसानको चाहिँ उखुको भुक्तानी 3-4 वर्ष अगाडिदेखिको भुक्तानी नदिकन अहिले चाहिँ साउनदेखि चाहिँ ल हामी बन्द गऱ्यौँ भनेर चाहिँ घोषणा गरेर बसेको छ। अहिले त्यहाँ किसानहरू कराएर आउँदाखेरि अब हामी चाहिँ जग्गा यादी नबेचिकन तिम्रो भुक्तानी कसरी दिन सक्छौँ भन्ने कुरा गरिरहेको छ। त्यो उखुका कुरादेखि लिएर त्यो मात्रै श्रीराम नभइकन इन्दिरा, त्यसपछि लगायतका अरू चाहिँ अन्नपूर्ण लगायतका चाहिँ सुगर मिलहरूले पनि भुक्तानी दिइरहेको अवस्था छैन। त्यसले गर्दा त्यहाँ करोडौँको चाहिँ किसानको भुक्तानी दिनुभएको छ। यस्ता मुद्दाहरूदेखि लिएर किसानलाई सङ्गठित गर्ने, किसानका चाहिँ आवाजहरू बोल्ने, किसानलाई परेको पीडामा आवाज उठाउने तहमा राष्ट्रिय कृषक समूह महासङ्घ एकदम लागिरहेको छ। र यसमा कुनै पनि ढङ्गले कुनै पनि समयमा राष्ट्रिय कृषक समूह महासङ्घ किसानभन्दा टाढा गएर किसानभन्दा चाहिँ का कुरालाई चाहिँ नउठाइकन किसान बिर्सेर राष्ट्रिय कृषक समूह महासङ्घ चल्दैन र त्यो हिसाबले जान हुँदैन भन्ने तहमा हामी एकदम प्रतिबद्धता साथ हामी अगाडि बढेका छौँ। जुन आफ्नो समयको व्यस्तताको बेचमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र दसैँ बिदा भइसकेको छ, नजिकै गरेको दीपावली, छठ, लोसार लगायतका विभिन्न पर्वहरू आउँदैछ, यहाँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फ। हस्, नमस्कार। यहाँलाई पनि मेरो तर्फबाट र मेरो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट समग्र कृषि टिभी परिवारलाई नै शुभकामना छ। दर्शकवृन्द, कार्यक्रम हेलो किसानको आजको श्रृङ्खलामा हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेतसँग विशेष कुराकानी गऱ्यौँ। आजको बसाइबाट म लालकुमार मुक्तान आज्ञा चाहन्छु। नमस्कार।